64 वर्षपछि सगरमाथाको उचाइ पुनः नापिदै छ। उचाइ नाप्न सगरमाथाको टुप्पोमा जाँदै सरकारी टोलीहरू विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्न सरकारी टोली बुधबार सगरमाथातर्फ जाँदैछ। नापी विभागका प्रमुख नापी अधिकृत खिमलाल गौतमको संयोजकत्वमा चारजनाको टोली सगरमाथा क्षेत्रतर्फ जाने उचाइ मापन कार्यक्रमका संयोजक सुशील डङ्गोलले जानकारी दिएका छन्। चारजना मध्ये खिमलाल गौतम र रविन कार्की सगरमाथाको टुप्पोसम्म जानेछन्। नेपाल सरकारको तर्फबाट पहिलोपटक सगरमाथाको उचाइ मापन गर्न जाने टोलीलाई बुधबार बिहान बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिएर विदाई गर्नुभएको छ। गौतमले सन् 2011 निजावती कर्मचारी सगरमाथा आरोहण दलको सदस्य भई सगरमाथाको आरोहण गरिसकेका छन्। सुरज सिंह भण्डारी र युवराज जिताल भने सगरमाथा आधार शिविरमै बस्ने संयोजक टङ्गोलले जानकारी दिएका छन्। यसअघि सन् 2054 नापी विभागको टोलीले सगरमाथाको उचाइ नापेको थियो। सगरमाथाको टुप्पोसम्म जाने दुई आरोहीले यो सिजन सुरु भए लगतै आरोहण थाल्नेछन्। करिब एक महिना लाग्ने आरोहणबाट उनीहरू फर्केपछि र खुम्बु क्षेत्रको कम्तीमा 8 स्थानमा गरिएको उचाइको मापन प्राप्त भएपछि आधुनिक उपायबाट तथ्याङ्क अध्ययन गरिने नापी विभागले जनाएको छ। उक्त तथ्याङ्कको अध्ययन विदेशमा नभई नापी विभागमा नै गरिने संयोजक डङ्गोलले बताएका छन्। उनले भनेका छन् सगरमाथाको टुप्पोबाट र विभिन्न 8 स्थानबाट सङ्कलित तथ्याङ्कलाई एकीकृत रूपमा अध्ययन गरिनेछ। यो अध्ययन हामी नापी विभागमा नै गर्नेछौँ। सगरमाथाको उचाइ अन्तिम रिपोर्ट सन् 2019 डिसेम्बरसम्म आउने संयोजक डङ्गोलले जनाएका छन्। उनले भनेका छन् जति सक्दो छिटो रिपोर्ट तयार पार्न खोज्छौँ, तर यो अलिक जटिल प्रकारको अध्ययन हुने भएकाले डिसेम्बर अन्तिमसम्ममा ल्याइसक्नेछौँ। सगरमाथाको उचाइ मापनकै लागि भनेर चालु आर्थिक वर्षमा 15 करोड रुपियाँ विनियोजन गरिएको छ। अध्ययनको सुरुवात चरणदेखि अन्तिमसम्मको यो रकम पर्याप्त हुने नापी विभागको भनाइ छ। सगरमाथा आरोहण दलका 50 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यसै गरी खुम्बु क्षेत्रको 8 स्थानमा उचाइ मापन प्रक्रियाका लागि भने रकम तोकिएको छैन। सन् 1954 भारतीय नापी विभागले सगरमाथाको उचाइ नापेको थियो। त्यस यता सगरमाथाको आधिकारिक उचाइ 8,848 मिटर रहेको मानिँदै आएको छ। तर 3 वर्ष अघि गएको भूकम्पले सगरमाथाको उचाइ घटाएको भन्ने समाचार अन्तर्राष्ट्रिय रूपमा चर्चामा रह्यो। सोही कारण पनि सगरमाथाको उचाइ पुनः मापन गर्न आवश्यक भएको हो। दोस्रो पटक पनि भारतीय नापी विभागले नै उचाइ मापन गर्न इच्छा देखाएको थियो। तर नेपालभित्र विश्वको अग्लो शिखरको उचाइ आफैले नाप्नुपर्ने दबाब आएपछि सरकार आफै अघि सरेको हो। सन् 1999 मेमा अमेरिकन टोलीले जिपिएस प्रणालीबाट सगरमाथाको उचाइ नापेर थप 2 मिटर अग्लो रहेको जनाएको थियो। अहिलेको अध्ययनले सगरमाथाको उचाइबारे देखिएको विवादलाई आधिकारिक रूपमा समाधान गर्ने उचाइ मापन टोलीका संयोजक सुशील डङ्गोलले जनाएका छन्। सगरमाथाको टुप्पोसम्म पुग्ने दुईजनाले उचाइ नाप्ने विशेष मेसिन जिएनएसएस साथमा लैजानेछन्। ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टम मेसिनले उचाइको तथ्याङ्क सङ्कलन गर्नेछ। उनीहरूले सङ्कलन गरेको तथ्याङ्कलाई उचाइ मापनमा नै प्रयोग हुने आधुनिक प्रणालीबाट परिवर्तन गरिनेछ। सगरमाथा आधार शिविरमा रहने दुईजनाले आरोहणको समन्वय गर्नेछन्। त्यसै गरी सगरमाथा क्षेत्रको कम्तीमा 8 स्थानमा लेभलिङ सर्वेका लागि स्थान छनौट गरी मेसिन राखिनेछ। लेभलिङ सर्वेले समुद्र सतहबाट कति उचाइ छ भन्ने तथ्याङ्क उपलब्ध गराउँछ। तर सगरमाथाको उचाइसम्म मापन गर्ने प्रणालीले भने समुद्र सतहदेखिको उचाइ मापन नगरी जमिनको सतहबाट उचाइ मापन गर्ने संयोजक डङ्गोलले बताएका छन्।